नमस्कार म प्रितम शाह हाम्रो धेरै धेरै स्वागत छ आज हामी जान्नेछौँ कपालि तमासुक भनेको के हो र कपाली त के के कुरा हुनुपर्छ र कपाली तमासुक कसरी लेखिन्छ र कपाली कसरी कसरीबाट प्रमाणित गराइन्छ यो चारवटा कुरामा आज हामी यस भिडियोमा मेजर फोकस गर्नेछौँ र यो चारवटा कुरा राम्ररी बुझेमा र जानेमा हामी राम्ररी कपालि तमासुक लेख्न पनि सक्छौँ र बुझ्न पनि सक्छौँ र कसैले बुझाउन पनि सक्छौँ त्यही भएर यो भिडियो अन्तसम्म राम्ररी हेर्नुहोला पहिला बुझौँ तमसुक भनेको के हो त्यसपछि हामी इजिली बुझ्न सक्छौँ कपाली तमासुक भनेको के हो तमसुक भनेको कुनै पनि असामी र साहुबिच भएको लेनदेनको बेहोराको लेखिएको प्रमाण स्वरूप लेखतलाई नै तमसुक भनिन्छ जस्तै कि भोग बन्धकीको लेखत बन्दकीको लेखत वा कुनै पनि जमानी में राखी राखे कुने रा, वस्तु जमनी में राखर संपत्ति लीक वा धन दिया वा धन ली तस्तु तब तस्तों लेखक लमाशुक भाइं तर कपाली तमसुकने को आसामी रू बीच भैर लेनदेन को बेहोरा को प्रमाण जिसमें कि कुछ कुछ वस्तु धितो में राखी को रहें जमानी में राखी रा, को, को हो मंत्र ऋणीमाथि विश्वास गरेर साहुले यदि ऋण दिएको छ र लेनदेन गरेको छ भने त्यस्तो बेहोरा लेखिएको लेखतलाई नै कपालिता मसुक भनिन्छ र कपालिता मसुकमा दसवटा महत्त्वपूर्ण कुरा हुनुपर्छ जुन कि जुन कि अहिलेको दुई हजार चौहत्तरको सिभिल कोड आएपछिको जुन ढाँचा छ त्यसमा पनि हुनुपर्छ र पहिला ढाँचा थिएन भने त्यसमा पनि यो सबै दसवटा मेजर कुराहरू रहन्थ्यो अनि अहिले पनि बिना ढाँचाको लेख्न पाइन्छ तर ढाँचामा नै लेखेमा राम्रो हुन्छ तर गाउँघरमा वा कतै पनि ढाँचा सजिलै उपलब्ध हुँदैन जस कारणले नर्मली नेपाली पेपरमा कपालि त मसुक लेख्न पाइन्छ र त्यसलाई लिगल पनि मानिन्छ यदि त्यो यदि पचास हजारभन्दा कमको छ भने यसले बिना वाडाबाट प्रमाणित गराइकन र पचास हजारभन्दा बढीको छ भने वाडाबाट प्रमाणित गराइकन त्यसलाई भ्यालिड गर्न पाइन्छ भने आजको भिडियोमा हेरौँ कि त्यो दसवटा महत्त्वपूर्ण बुन्दाहरू के के छन् र यदि तपाईँ कपालि त ढाँचा हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क दिएको छ त्यहाँ क्लिक गर्नुहुन्छ भने सरकारले जारी गरेको जुन कपाली तमासुकको ढाँचा छ त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ र आज भन्न गइरहेको छु जु, जु, जुन जुन दसवटा पोइन्ट त्यो ढाँचामा पनि त्यही कुरा लेखिन्छ र यदि बिना ढाँचाको यदि हामी नर्मली लेखिरहेछौँ त पनि त्यही दसवटा मेजर पोइन्टमा ध्यान राखेर रा, त्यो कपाली तमासुक लेखिन्छ र अब हेरौँ दसवटा पोइन्ट के के हुन् र यो दसवटा बुधा बुझेपछि हामी राम्ररी कपाली तमासुक कसरी लेखिन्छ त्यो राम्ररी बुझ्न सक्छौँ र अहिले आएको नयाँ ढाँचामा पनि यही दसवटा बुन्दाबाट लेखिन्छ र यो दसवटा बुधा हामी राम्ररी बुझौँ त्यसपछि म तपाईँले कपाली तमासुक कसरी लेखिन्छ त्यो एउटा इक्जाम्पल लेखेर पनि भन्छु र तपाईँ राम्ररी बुझ्न सक्नुहुन्छ भने कि अहिले नयाँ नयाँ आएको ढाँचामा पनि यही आधारमा कपाली तमासुक लेखिन्छ र पुरानोको अनुसार पनि यही दसवटा बुधा अनुसार कपाली तमासुक लेखिन्छ भने पहिलो बुधामा तपाईँको ऋणी र धनीको तिन सहित ठेगाना थर र उमेर सहित नाम लेख्नुपर्छ र अर्को बुदामा के हुन्छ भने तिनीहरूको पहिला लेख्नु पर्थेन तर अहिले धनीको पनि नगिता प्रमाणपत्र नम्बर जारी मिति र जारी गरेको स्थान लेख्नुपर्छ धनी र ऋणी दुइटैको लेख्नुपर्छ नगिता प्रमाणपत्र नम्बर जारी मिति र स्थान र त्यसपछि ऋण लिएको कारण पनि लेख्नुपर्छ ऋणीले किन ऋण लिएको छ भने त्यसको क पनि कारण खुलाउनु पर्छ र त्यसपछि कति ऋण लिएको छ भने त्यसको रकम लेख्नुपर्छ तपाईँलाई एचरेपीमा पनि लेख्नुपर्छ र सङ्ख्यामा पनि लेख्नुपर्छ र त्यसपछि ऋणीले कब त्यो फिर्ता गर्छ त्यो पनि लेख्नुपर्छ र कति प्रतिशतमा धनीले ऋणीलाई ऋण दिएको छ भने त्यो पनि कुरा लेख्नुपर्छ र दस प्रतिशतभन्दा बढी लिन पाइँदैन जस कारणले दस प्रतिशतभन्दा बढी यदि त्यो लेखिएको छ त्यो कपाई तमासुको भने त्यसलाई बढी मान्यता पाइँदैन तपाईँले दस प्रतिशतसम्म मात्र ब्याज अदालतले भरपाई गराउन गराउन सक्छ त्यही भएर त्योभन्दा बढी लेख्न पाइँदैन र त्यसपछि तपाईँको कपालि त कहाँ लेखिएको छ त्यसको स्थान पनि लेख्नुपर्छ जस्तै कि यदि धनीको घरमा कपालि मसुक बनेको छ र धनीको घरमा त्यो लेनदेन भएको छ भने धनीको घर कोठा स्थानमा जहाँ भएको छ त्यो स्थान खोलेर कपालि त मसुकमै लेख्नुपर्छ र कहाँ त्यो प्रमाणित भएछ त्यो पनि त्यसैमा लेख्नुपर्छ र लेखकको साइडमा साक्षीको नाम लेख्नुपर्छ कम्तीमा तिनजना साक्षीको नाम लेखेमा त्यसलाई बढी मान्यता मान्यता भएको मानिन्छ र कानुन बमोजिम दुईवटा साक्षी भएमा पनि पुग्छ र तिनटै साक्षीको त्यहाँ हस्ताक्षर पनि हुनुपर्छ र ऋणीको लाचे पनि हुनुपर्छ र कपाली तमासुक लेखिएको मिति पनि लेख्नुपर्छ जुन कि तपाईँको सम्मत डेटमा लेखिन्छ जस्तै कि सम्मत भनेको तपाईँको जस्तै कि आज आजको मिति तपाईँको दुई हजार असी मार् सोह्र गते भयो यो मिति भन्न सकिन्छ तर इसमें यदि सु तीन शुभम जैसे कि आज मंगलवार होने तीन मशुभम गए इतिसमत फर्मेट में गई अभी तीन इस कारण लेखि किस मिति मितिपनी कोई किमेट कर न सकोस् जिस कारण इतिसमत डेट कपाई तमसुक में लेखना ऐसा रेस पीछे जो वाडा कार्यालय में कपाई तमसुक प्रमाणित वाडा कार्यालय को वाडा अध्यक्ष को हस्ताक्षर वा जिस प्रमाणित करे हस्ताक्षर हो धनी रिणी दुटे को हस्ताक्षर वाडा अध्यक्ष सामू गाँवन पर्च र त्यहाँ रेकर्ड फाइलमा पनि दुइटैको त्यहाँ हस्ताक्षर हुनुपर्छ भनेर आज हामी यस भिडियोमा मेजर दसवटा पोइन्टमा बुझ्न सक्छौँ र यसपछि हामी हेर्नेछौँ कि कपालि तमासु कसरी लेखिन्छ इक्जाम्पल त्यसको म एउटा लेखेर तपाईँलाई हे हेराउँछु आज कि त्यसबाट तपाईँ राम्ररी बुझ्न पनि सक्नुहुन्छ र त्यसबाट तपाईँ लेख्न पनि सक्नुहुन्छ त्यही भएर अब ध्यान दिएर हेर्नुहोला र यहाँ एउटा कपालि तमासुको नमुना छ जुन कि तपाईँ राम्ररी हेरेर बुझ्न सक्नुहुन्छ कि कसरी लेखिन्छ भनेर भनेर र म लाइन बाई लाइन तपाईँलाई सम्झाउनै गइरहेको छु राम्ररी हेर्नुहोला र रा बुझ्नुहोला यहाँ बनिएको छ लिखितम धनीको नाम भनेको जुन यो लिखत छ त्यसको धनीको नाम के हो भने धनीको नाम फर्मेट त्यो लाइन बाई लाइन अनुसार जान्छ जस्तै कि जिल्ला बाह्र गाउँपालिका पर्सौनी जसको वार्ड नम्बर चार हो र पहिला गाविस रहन्थ्यो तर अहिले आएर जब गाउँपालिका बनेको छ भने त्यो टोल बनिसकेछ भने वार्ड नम्बर चार जसको टोल जस जुन टोललाई खुटुवा जब्दी भनिन्छ र बस्ने यदि मान्छे जी मान्छे जीवित छ भने त्यसको नाम लेख लेखिन्छ र यदि मृत्यु भइसकेको छ भने त्यसको नामको अगाडि स्वर्गीय लगाइन्छ जस्तै स्वर्गीय गणेश शाहको नाति रामबाबु प्रसाद शाहको छोरा वर्ष बिसको प्रितम शाह जस्तै कि जुन म फिचर्समा तपाईँले त्यो बुदामा मैले भनेको छु कि तिन पुस्तकसहित नाम लेख्नुपर्छ जस्तै कि जैसे कि धनी प्रीतम शाह हु रहा को बाजे को नाम गणेश शाह रहाँ को बुआ को नाम रामबाबू प्रसाद शाह रि बस लेखे नाम लिख् पर्चप नगिक प्रमाणपत्र नंबर मिति र जिला प्रशासन कार्यालय जारी जोन कि बारह जिला जिला प्रशासन कार्यालय आगे धन बेहोर्नी रिणी को नाम जैसे कि यह धनी को आगे को, भने को नाम धनी को आगे ले धन ने रिनी को नाम बारह जिला पर्सौनी गांवपालिंग वाड़ा नंबर दू ब जिला बारह गांवपालिंग पर्सौनी तय गाँवपालिका को वाड़ा नंबर अर्क हो बने पर्स हरिनारायण पटेल को नाती लालमोहन पटेल को छोरा जस्ट कि यहाँ वाड़ा नंबर दुई यहाँ टोल पर तब धन सकून जैसे कि जस्ट जस्ट मानौ कि यहाँ टोल पर्सौनी नई भनिन्छ भने त्यहाँ कुनै पनि डट भनेर त्यो टोलको नाम पनि जस्तै कि यहाँ खुट्वा जति छ त्यो यहाँ लेख्न सकिन्छ यदि टोलको नाम नलेखेमा ना पनि मात्र अहिले गाउँपालिका अनुसार मात्र वाडा नम्बर मा लेखेमा पनि भइहाल्छ र बस्ने हरिनारायण पटेलको नाति लालमोहन पटेलको छोरा वर्ष पच्चिसको श्याम पटेल भनेको बाजेको नाम यो बुबाको नाम यो र त्यसपछि वर्ष लेखेर मान्छेको रिनीको नाम र त्यसपछि नागिता प्रमाणपत्र नम्बर र त्यसपछि जारीमिति जुन कि दुई त्यसपछि जिल्ला प्रशासन कार्यालयले बाह्रले यसको नगिता जारी गरेको छ जस्तै कि म तपाईँले त्यो बुनामा भनेको कि त्यो कारण पनि लेख्नुपर्छ किन ऋणीले ऋण लिएको छ जस्तै कि घर खर्च चलाउन बापत नेपाली रुपियाँ एक लाख जस्तै कि सङ्ख्यामा पनि लेख्नुपर्छ एक लाख रुपियाँ लिएको र छरेपी जस्तै कि एक लाख मात्र जस्तै कि यो अक्षरेपी किन लेख्नुपर्छ जस्तै कि यहाँ एक छ भने त्यसलाई कोही दुई पनि बनाउन सक्छ जस कारणले यो एक लाख हामी लेखिदियो भने यसलाई केरमेट गर्न पाइँदैन जस कारणले यही अक्षरेपीमा लेखेको मान्यता पाइन्छ र मात्र गनीव बुझी भनेको पछि त्यो मुदा पर्छ भने मान्छे भन्न सक्छ कि म एक लाख लिएको थियो तर त्यो एक लाखभन्दा कम थियो पचासै हजार थियो वा असी हजार थियो भनेर तर यहाँ के त्यहाँ भनिएको छ भने गनिब भने बुझी भनेको गनेर मैले लिए बुझेर लिएको छु जुन कि ठिक साँचो हो र यसको वार्षिक दस पर्सेन्ट प्रतिशतको दरले ब्याज एकमुष्ट यही साल दुई हजार असीको चैत्रमा सांसम्म तपाईँ धनीलाई बुझाउनेछु भने भने त्यसको वार्षिक ब्याज दर दस प्रतिशतको दरले दुई महिनाको जति ब्याज हुन्छ त्यो एकमुष्ट भनेको जति जति ऋणको गला छ मेन मुड छ त्यो पनि पैसा र त्यसको जुन ब्याज छ त्यो पनि पैसा दुइटै एकै एक मुस्ट दिनेछु जुन कि चैतमा सातसम्म दिनेछु र चैतमा सातभन्दा बढी यदि तपाईँ यदि तपाईँ मुदा गर्न चाहनुहुन्छ भने मुदा लाग्दैन चैत जति भाका छ त्योभन्दा पछि नै तपाईँको मुदा लाग्छ र नबुझाए में मेरे घर घराना चल अचल श्री संपत्ति कामजिम असूल ऊपर करो नबुझाए में तब मुद्दा कर सकूँ रुन जो संपत्ति तब असूल सकूल किसिम को बाजू करने छह गए यही कागजात बट कागजात यहाँ बाटा लेखन सक

र कुनै किसिमको उजुरबाजु गर्ने छैन गरे यही कागजातबाट बदर बातिल भएमा मन्जुर छ भने कुनै पनि यदि त्यसले डिफेन्ड लिन्छ भने यही कागज बमोजिम त्यसलाई हार करार गरेर त्यसलाई त्यो ऋणीलाई त्यो हार करार गर्न पाइन्छ र त्यसपछि यसको त्यसको त्यसको मन्जुरी भएर त्यो ऋण लिएको हो भनेर घोषित गरेर त्यसको सम्पत्तिबाट त्यसको सम्पत्तिबाट धनीलाई पैसा दिइन्छ र भनी आफ्नो मनोमान राजी खुसी साक्षीहरूको रोहबरमा तपाईँ धनीको बैठक कोठामा बसियो यो कपाली त मसुक लेखी लेखाइ सही छाप गरी जस्तै कि मैले भने कहाँ तपाईँको कपाल कहा त मसुक लेखिएको छ त्यो पनि ठाउँ लेख्नुपर्छ जस्तै कि यहाँ भनेको छ धनीको बैठक कोठामा यो कपाल त मसुक लेखी लेखाइ सही छाप गरी भनेको लेखी लेखाइ भनेको छ भनेको यदि आफूले लेखिरहेको छ भने त्यो पनि मान्यता पाइन्छ र अरूजनाबाट लेखवाइरहेको छ भने त्यसको पनि मान्यता पाउँछ तर अरूजनाबाट यदि लेखवाइरहेको छ भने त्यो लेखनदासबाट लेखवानु पर्यो र त्यसपछि श्री पर्सौनी गाउँपालिका वाडा नम्बर चारको वाडा कार्यालयबाट प्रमाणित गराइ तपाईँ ध्वनीलाई सोपिदिएँ जस्तै कि मैले भनेको पहिला नै तपाईँ जुन वाडा कार्यालयबाट प्रमाणित गराउनु भएछ त्यो वाडा कार्यालय पनि लेख्नुपर्छ यसैमा पछि त यहाँ प्रमाणित गरेको त्यो पुरै बेहोरा लेखिन्छ नै तर त्यो कपालि त मसुबमा पहिला नै लेख्नुपर्छ कि म यहाँबाट गराउने छु या गराएर दिएको छु भनेर त्यसपछि किनारामा साक्षी सदर भनेको यहाँ सा यो किनारा हो ज जता ज... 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 कि साक्षीको नाम लेख्नुपर्छ र यहाँ मिति इतिसम्मत दुई हजार असी साल माघ सोह्र गते रोज तिनमा सुबीसम्मत डेटमा यो अन्त गरिन्छ र त्यसपछि यहाँ रिणुको यहाँ ल्याप चाहिँ चाहिन्छ र त्यसपछि यहाँ पनि ल्याप चाहिँ चाहिन्छ र यहाँ हस्ताक्षर गर्नुपर्छ रिनीको र यहाँ पनि र हस्ताक्षर गरेर हस्ताक्षर र यसको अन्तको समय अन्तिम यसको अक्षर र यसको सुरुको अक्षर मा टच्ने गरी ल्याप लगाउनु पर्छ र यहाँ पनि सकेसम्म ल्याप चाहिँ लगाएमा ला� राम्रो हुन्छ सङ्ख्यामा र यो लेखत लेखिएपछि यहाँ हस्ताक्षर गराउनुपर्छ ऋणीको र त्यसको दाया लाप्चे र बाया लाप्चे लगाउनुपर्छ यहाँ पनि र यहाँ पनि शिरमा पनि र पुच्छारमा पनि लगाउनुपर्छ दाया यता र बाया यता र त्यसको तलपट्टि हस्ताक्षर पनि गराउनुपर्छ र ल्याप्चे यस्तो लगाउनुपर्छ कि हस्ताक्षर र लेखिएको दुइटैमा पढ्ने गरी लगाउनुपर्छ र त्यसपछि साक्षीको नाम लेखिएर तिनीहरूसँग पनि हस्ताक्षर गराउनुपर्छ जस्तै कि यहाँ हस्ताक्षर कति टच होना सकता जिस कारण अलि ये में ठीक रहो ज कि यहाँ जिला पर्सनी गांवपाल चार बस्ने पचीस बस्ने पचीस वर्ष पच्चीस को, को यहाँ वर्ष लेखना सकता वर्ष पच्चीस को कृष्ण भगत मालिक नहीं एजन में बस्ने वर्ष बस तेईस को सिद्धार्थ यादव एजन में बस्ने बने को एड्रेस बने को सेम रह जिला पर्सौनी गांवपालिकारमें बस्ने तेईस को सिद्धार्थ यादव तस्त एज जिला एजेंट गाँवपालिक दुई में बस्ने तीस को राजा बाबू शाह जैसे कि गाँव जिला हो हो तर वार्ड नंबर फरक जिस को वार्ड नंबर दुई हो रहा बस्ने तीस को राजा बाबू शाह जोन कि गाँव को, को मं हो जिस कि तीनवट जान साक्षी भेखक को हस्ताक्षर चा, चा, पर चाहिए न लेखक को जो लाइसेंस रहने प्रमाणपत्र नंबर के हो तो यहाँ लेख् पर्चि रिणी ने यदि ऋणीले आफैले लेखेको छ वा धनीले आफैले लेखेको छ भने यहाँ म आफैले लेखेको छु भनेर लेख लेख्न पाइन्छ र यसपछि वाडाबाट कसरी प्रमाणित गराउने त्यो कुरा हामी हेरौँ वाडाबाट प्रमाणित गराउँदाखेरि यहाँ छोडेर त्यही भएर वाडाबाट प्रमाणित गराउनको लागि यहाँ केही ग्याप छाडिन्छ छा। जस्तै कि तिन इन्ची चार इन्ची यहाँ छाड्नुपर्छ जस्तै कि यहाँ यसमा अलिक कति कम ग्याप भयो यो कम ग्याप छ भने यसरी वाडाबाट प्रमाणित गराउन सकिन्छ यताबाट यदि बडी ग्याप छ भने यसरी पनि गराउन सकिन्छ वा बडी ग्याप छ त पनि यसरी पनि गराउन पाइन्छ जस्तै कि इक्जाम्पलको रूपमा हेरौँ जस्तै कि जस्तै कि जुन वाडा कार्यालयबाट प्रमाणित गराइन्छ त्यो वाडा कार्यालयको नाम लेख्नुपर्छ जस्तै कि श्री पर्सौनी गाउँपालिका वाडा नम्बर चारको वाडा कार्यालय प्रशिका पालि को जो वाड़ा नंबर चार वाडा कार्यालय प्रमाणितर यही कुरा था ठा हो जिससे कि यह लिखत लीपा लिखत का धनी ऋणी निवेदन करेअनुसार दुवे पक्ष के लिखत को मतलब समझा लिखत प्रमाणित करना सहमत रहकर प्रमाणित जब दुईट जानवेदन दिया वाडा अध्यक्ष वचिवले दुटेजना समझाने प्रयास करेखत को मतलब के हो रहा दुईट जान लेखत को मतलब समझे बोझ तिनीहरूले यो प्रमाणित गर्नुपर्छ भनेर आफ्नो इच्छा जनाएको छ जस कारणले यो प्रमाणित गरिएको छ जस्तै कि प्रमाणित गर्नेको पदको के छ वाडा अध्यक्ष र तिनीहरूको यदि को अनि यो वाडाको जो अध्यक्ष छ त्यसको नाम यहाँ लेखेर यहाँ हस्ताक्षर गराउनुपर्छ र त्यसपछि दार्ता नम्बर कति छ र दार्ता मिति कति छ कहिले दर्ता भएछ त्यो पनि लेख्नुपर्छ र दार्ता नम्बर कति हो भनेको चलानी नम्बर त्यो पनि लेख्नुपर्छ ले त्यस्तै नै नयाँ कानुन बमोजिम धनी र ऋणी दुइटैको हस्ताक्षर चाहिन्छ जस कारणले यहाँ धनीको नाम के छ त्यो र त्यसपछि यहाँ हस्ताक्षर गराउनुपर्छ र त्यसपछि ऋणीको नाम के छ त्यो यहाँ लेखिएको छ र यहाँ हस्ताक्षर गराउनुपर्छ र यति कुरा भए पश्चात हाम्रो वाडा कार्यालयबाट भएको प्रमाणित को काम पनि पुरा हुन्छ र कपाई त पुरै प्रक्रिया सक्छ र धनीले यो आफ्नो घरमा लग्न पाइन्छ र यसको फोटोकपी ऋण पनि आफ्नो निर राख्न पाइन्छ र यही प्रक्रियाबाट नै कपाल तमासुक लेखिन्छ र आजको भिडियोबाट कपाई तमासुक भनेको के हो र त्यसमा के के कुरा हुनुपर्छ त्यसमा के के कुरामा ध्यान दिनुपर्छ भनेर र लेप्चे कसी लगाइन्छ र साक्षी कति सङ्ख्यामा राख्नुपर्छ र कपाई तमासुक कसरी लेखिन्छ त्यसको नमुना पनि बुझ्नु भएछ र कपाई तमासु कसरी वडाबाट पर प्रमाणित गराउनुपर्छ त्यो पनि कुरा बुझ्नुभएछ भने भने भिडियोलाई लाइक अवश्य गरिदिनु होला र साथीहरूसँग सेयर अवश्य गरिदिनु होला र भिडियो कस्तो लाग्यो भनेर कमेन्टमा अवश्य भन्नु होला भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद